Sayur. Sayur. Hadi ne bitti ya. Ne bitti hadi lanı borsa ya. Vay ne yo ute rahdeu na summi ko ei. Kati class ho timi? Ute rahdeu ei. Ma te workshop ko ei utni bitti ke tai. Ta din shuru bhayo. Ije ko baat pada. Aich. लगडा धेरै नै अल्छी भयो जस्तो लाग्यो सो चाहिँ अब चाहिँ फ्रेस मुखसुक दौँ 4:30 बजे मुखसुक दो र संसार जित्न जानुपर्छ त फाइनली दादा दिनको लागि रेडी भइसकेको छ जब कि दिन चाहिँ 4:27 भइसकेको छ मलाई थाहा छ ढिलो गरेछ भने छ अनि आउटफिट अफ द अल्छी डे इज लाइक दिस है त अनि अल्छी कुकुर पनि अल्छी छ हाम्रो भुटुले पनि यस्तो गरिरहेछ धेरै खेला ठिक छ केटा आज चाहिँ एउटा दुईवटा काम चाहिँ नयाँ गर्न गइरहेको छ नयाँ काम भन्दा नयाँ सामान किन्न जान लागेको बाइकको हो धेरै पछि तर सोल्ड आउट भयो कि के भयो चाहिँ थाहा छैन तर अहिले त्यो भयो अहिले किनेपछि देखाउँछु म अनि त्यसको विषयमा एउटा दुईवटा कुराहरू पनि भन्छु होइन किन्यो भने छ भने होइन छैन प्राइस मिल्यो भने त्यो धेरै कुराहरू आउँछ नि त किन्नुभन्दा अगाडि होइन किन्नु भनेर गरम मलाई ओ होइन अरू कुरा पनि किन्न जानु छ यार हत्तेरिका एउटा सम्पत्ति चाहिँ होरिया हेर्न आएको खोइ देखाउनु हेरौँ के खोज्न आएको म थाहा खोइ हेरौँ पहिला अनि त्यसै हाम्रो कुरा हुन्छ नि बुढा ए हाउडा नगर्नु न खोइ त्यो साँच्चो कि देखाउनु न त्यो फोटो के हेर्ने हो अलि यो मिलेन क्या यो 12 भयो यो 14 खास केटा हेर्दा लिन आएको हो कि तर बुढो मलाई बाइकमा राखेको छौ भन्छ यार बुढो यार दया उडा रहेछ यार त्यो बाइकमा चाहिँ खास के छ भने चाहिँ त्यो बेला त्यो बाजाको हेडलाइट भन्छ नि त्यो त्यसको विषयमा अहिले अझै डिटेलली भन्छु सुरुमा चाहिँ कुरा मिल्छ मिल्दैन के हुन्छ होइन मलाई झासमा लाग्छ यहाँ छँदै छैन जस्तो लाग्छ क्या हिजो हालमा त हालेको थियो के हो के हो यार सायद ल दाइ भोलि भेटौँला एउटा त्यो हेडलाइट चाहिँ एकदम दामीवाला हेडलाइट छ अनि त्यो चाहिँ बनाउँदै छ अरे सो भोलि आइपुग्छ अरे होइन भोलि चाहिँ आउने बित्तिकै खबर गर्छ अरे होइन त्यही भएर हेडलाइट चाहिँ आज हेडलाइटको धेरै खुलासा नगरेर तर सबैलाई थाहा छ त्यो बाजाको हेडलाइट हो भनेर तर बाजाको कपी के भन्नाले ओरिजिनल त होइन ओरिजिनललाई चाहिँ एकदम महँगो पर्छ क्या एराउन्ड 50+ पर्छ ढाँटे होइन त्यो दुईवटा टाइपको हुन्छ फेरि त्यसको पनि म चाहिँ एउटा चाहिँ स्पोर्ट हुन्छ अर्को चाहिँ प्रो भर्जन हुन्छ प्रो भर्जनलाई झन् महँगो पर्छ भने त्यो स्पोर्टलाई चाहिँ अलिकति सस्तो पर्छ अलिकति सस्तो हुनाले 10-15 हजार चाहिँ त्योभन्दा सस्तो पर्छ भनेपछि त्यही त्यस्तै त्यस्तै कि ओला लसुन छ अनि साथसाथै अब एक ट्राफिकमा जानु पर्थ्यो ग्राफिक्स दिनको लागि भयो भने चाहिँ म पर्सि राइड जान सक्छु होइन त्यही भएर चाहिँ भोलिसम्म चाहिँ मलाई बाइक रेडी चाहिएछ त्यो हेडलाइट सेडलाइट हालेर हुन्छ के गरेर हुन्छ होइन त्यही भएर आएको हो राति मलाई तनाव नहोस् भनेर बत्तीले गर्दा होइन त्यही हो बाइकको लागि नयाँ ग्राफिक्स हालौँ भनेर आएको सल्लाह जाकिर भाइ नरहेछ भोसडेकीहरू त दोकान यस्तो छोडेर जान्छ केटा हो बाल छैन दादालाई ओ माई गड लगडा हेर म ग्राफिक्स एउटा डिजाइन चाहिँ मन परेको छ कि होइन त्यसलाई हल्का फुल्का मोडिफाई गरेर त्यस्तै खाले झिक्नु पऱ्यो त्यही हो यो कतिखेर आउँछ ट्याक्क भनेर भोलि नै सकेसम्म भोलि नै ट्याक्टुक त्यो हेडलाइटको काम ग्राफिक्स अनि भोलि नै त्यो के भन्छ रे मेन चाहिँ हाम्रो के अरे त्यसलाई यार रिन्यू गर्न पनि जान छ त्यही हेर म सुरुमा एकछिन ग्राफिक्सको यसलाई हल्का फुल्का डिटेल यताउता बुझाएर अनि चल्दै छान्नु पर्ला यहाँ पछि अर्को ठाउँमा जानु छ त्यहाँ चाहिँ स्टिकर निकाल्न जानु छ साँच्चै राइडको लागि स्टिकर चाहिँ एकदम कम्पलसरी छ होइन किनकि लास्ट टाइम रारामा जाँदाखेरि चाहिँ स्टिकर एकदम मिस भएको थियो यति धेरै मान्छेहरू भेटेको थियो मान्छेहरू त के भेट भाइहरू टन्नै भेटेको थियो होइन के भयो भने चाहिँ स्टिकर मुजी पोखरामा रेडी छ मसँग छैन क्या त्यस्तो भयो क्या त्यही भएर चाहिँ योपालि चाहिँ आजै दिनु पऱ्यो स्टिकर बनाउन बरु भोलि बिहानसम्म बनाइदियो भने रातिसम्म काटेर भ्याउँछ नि त त्यही भएर चाहिँ आज स्टिकर जसरी नै दिनु पऱ्यो बनाउन अनि त्यो पछि चाहिँ हेरौँ के हुन्छ राखेन यार ढिलो उठ्नु भयो भोलिबाट चाहिँ ढिलो उठ्दैन आज रातिबाट चाहिँ गेम खेल्दिनँ म भरे दिनभरि खेल्नु पर्ला राति खेल्दैन 4 मिनटमा आउँछु भनेको सलाह यार यहाँ अब घडी हेर्नु पऱ्यो कति मिनटमा आउँछ हेर 5 मिनट 4 बजिसक्यो त त्यहाँदेखि सलाह अर्को 4 मिनट गइसक्यो भोसडे क्या होइन बल्ल आयो माछा फुल त त्यहाँदेखि बिजो गराउने यहाँ छ्या जाकिलाई डिजाइन बनाउनु दियो के अरे यहाँ टाउको घुमाएर बसेछ होइन भोलि डिजाइन हेर्न आउँदा के कस्तो हुन्छ अपडेट होइन अनि मेरो सिजीको च्यासिस चाहिँ यहीँ छ मलाई अमानत त्यहाँदेखि
एउटा स्टिकर पनि बनाउन दिइसकेको छ अनि बेलुका आइज भनेछ दिदीले चाहिँ। अनि दिदीको बेलुका चाहिँ कति बजे रहेछ भने चाहिँ अहिले बजे छ 5:37। दिदीको बेलुका चाहिँ 6 बजे हुँदो रहेछ क्या। भन्छ एकैछिनमा हुन्छ अरे स्टिकर। अब मेरो बेलुका भनेको चाहिँ 9, 10, 12, 1, 2 हुन्छ क्या अरे। दिदीको र मेरो चाहिँ एकदम पुरै नमिल्दो रहेछ भनेपछि त्यही एउटा। अब चाहिँ भाइ र म चाहिँ संसार जित्न जाने लेख्छतिर एउटा सानो काम छ, एउटा डिलिङ छ, त्यो भयो भने चाहिँ थाहा हुन्छ, भएन भने ठिकै छ अब होइन, अर्को हेरौँला। अविन भाइले समेत आज आएर हेप्यो मलाई यार केटा। अब यार त्यो बाइक त्यही फालिदिनु रे मास ल। ए राख्नु भने ए हो यस्तो दिन पनि आउँदो रहेछ यार अविन भाइले यार लडिक छ केटा। अविन भाइको यस्तै बाइक सहनु नसकेर मैले मास ल अर्को बाइक किन्ने निर्णय गरेँ। अर्को बाइक चाहिँ हामी त्यसकै डिलिङ गर्न जान लागेको, जहाँ लाग्छ सक्सेस हुन्छ जस्तो लाग्यो मलाई चाहिँ। आमामामा त्यो बाइकमा ट्रायल लोड चढ्यो कि चौरेल लोड चढ्यो हो या त्यो स्कुटरमा? झोला त दुई ताहा हेर्दै गएर यस्तरी पर्छ यार मान्छेहरू यार यत्रो गरौँ। हाम्रो दिदीलाई कति गाह्रो भयो होला यो झोला बोक्दा। हुन त आफ्नो छोरीको फ्युचरको लागि बोकिरहेको हो, त्यस्तो भारी त छैन होला। एउटा बाइक साइकको कुरा त त्यस्तै भयो कि। अब हेर म अब अरू ठाउँमा ओ यो मासला ओ यो त उस जस्तो छ त हो कि होइन, यो मास लगाएको त अर्कै देखेछ त हो होइन हो होइन हो हो यो मान्था ए कता भने हे बा त हो कि होइन भएको ल। एउटा स्टिकर लिन आएको कि यहाँ म्यास आज नेट नचलेर यहाँ फाइलै उस भएन कि यस्तो पो देखेछ यार ग्यारे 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 2-3 चोटि पठाइसक्यो यहाँ होइन फाइल होइन आएकै छैन कि फेरि के भएको नि यस्तो यार तना यहाँ त देखाएको छ त यार फाइल गतिलो आएको कि नि के हो के हो मान बा हुन्छ चुतिया बाकेटा है रिप्रेस पनि भएन सला रेडी छ यार स्टिकर छापिनको लागि हल्का। आज चाहिँ नेटको कारणले गर्दा चाहिँ एकदम कामसाम झ्यापझुप भयो होइन, अब भोलि बिहान गरिदिनु हुन्छ रे दिदीले त्यही हो। उफ दोकान पनि बन्द गर्न लाग्यो नेट नचलेर लडिक चाहिँ एउटा। अब चाहिँ घरतिर जाम त्यहाँ पार्सल आएको छ अरे त्यो पनि आज हेरौँ केकको पार्सल रहेछ। खास त अर्को पार्सल पनि हो तर मैले बुझेकोले पार्सल पठाएको भनेर चाहिँ अगाडि हामी चाहिँ घर आइसकेर घर पार्सल आएको छ अरे। खोइ देखा त के हो मलाई थाहा नि के हो तेरो हो कि मेरो खास त्यो हो माई गड ओए बब्बर सेर छ त यार पार्सल त बुद्धै एयर्सबाट ठुलो छ त यो त मेरो होइन होला सुमे यार तेरो होला या गुडिया जस्तो छ तेरो बर्थडेको होला के लेखेको छ र यहाँ रोक यो गुडिया हो यार सुमे स्योर यार तेरो होला कि यो मेरो बिस्तारा पनि अर्को एउटा सामान देख त्यो ल्या त खास ल मेरो भाइ दे त होइन के यो सुसिन्दर पठाओ चक्कु कैची लिएर आऊ न चक्कु लिएर आऊ चक्कु मेरो लागि हो जस्तो लागेन होइन मैले छाम्दाखेरि चाहिँ गुडिया जस्तो लाग कसम हेर फेरि यस्तो हुन्छ त गुडिया जस्तो लाग्छ सुन्निना जस्तो छ क्या त्यो पनि मेरो नाम लेखेछ सुम्मीको नाम त गुडिया हो कि सुम्मीको ए गुडिया रहेछ नहन्द टेडी बियर मसला बिच रे दाइ ओ माय गॉड मंगे रहिस के है दाइ सुमी त छ नि एउटा गुडिया वाला छ सुमी गो लाइ रहिस चाहिँ मेरो लाइ आला सुन्दर च्यापेर सुत्दला
राम्रो छ अलिक पोर्टेबल हुनुपर्ने कि है गुडी जस्तो लाग्थ्यो यहाँ अर्को पनि छ सामान चाहिँ यो चाहिँ टी सर्ट हो क्या बनायो क्या यदि तपाईँले यस्तो है के हो प्याक अझै ल्याएको जस्तो है के हो त सुमी यो त तँलाई होला क्या यो कहाँ यस्तो मलाई पनि बनाउँ यस्तो तँलाई हो यो यहाँ आइज त्यो ल्याइस मेरो कोठाको प्लास्टिक त्यो पनि ल्याए त सुमीलाई सुसिन्दाले बनायो कि हो के अनि यो पनि हुनसक्छ फेरि आइज एउटा पाउने बाघी त्यो यो चाहिँ के होला त अब आमामा घर त यहाँ त तँलाई हो कि स्योर हो के हो यो तँलाई हो यो जस्तो है सुविलै हो कि ब्ल्याक फरेभरबाट आएको थियो मैले चाहिँ आज के सोचेको थिएँ भने हाम्रो अर्को भाइले पनि पठाइदिनु लाग कि अहिले नाम भन्नु नराख मनतिर पठाएछ कि क्या हो त्यो टिसर्टहरू चाहिँ भनेर सोचेको थिएँ तर अफसोस नरहेछ एनिवे यो पनि खासै मैले सबैसँगै खोल्ने भनेको थिएँ यो चाहिँ हाम्रो ब्ल्याक फरेभरबाट आएको छ थ्याङ्क यू फर यर अर्डर यताउता यो चाहिँ अर्डर गरेको होइन है फेरि पोखरेमा थ्याङ्क यू फर द्याट होइन त्यो मलाई फेरि कालो एकदम मनपर्छ क्या एकदम सिम्पल डिजाइनमा एकदम महा सिम्पल यो लाएर कुन दिन संसार जित्दैन त्यही हो केटा सक्यो यु गाइस क्यान अल्सो टेक इट डियर ब्ल्याक फरेभर होइन यस्तो यस्तो ठुल्ठुलो देखेको त्यहाँ यो त कस्तो कस्तो लाग्यो त्यही पनि धेरै धेरै धन्यवाद होइन ब्ल्याक इज माई फेभरेट कलर होइन थ्याङ्क यू सुम्नीको लागि सुस्मिता बहिनीबाट आएको यो चिज सक्यो नमिठोवाला डिप्रेसन मैले जिन्दगीमा कहिले पनि पाएको थिएन होइन ए उस लिन्जा माइज हेलियम ग्यास कहाँ पाउँछ रोक ओ जाम भाइ आइज झगडा अब डिप्रेसनको शिकार भइहाल्यो जिन्दगीमा यस्तो नमिठोवाला स्क्याम कहिले पनि खाएको थिएन है यो चाहिँ मेरो एकदम यादगारवाला स्क्याम थियो म एकदम एक्साइटेड थिएँ होइन किनकि मैले छाम्ने बित्तिकै गुडिया फिल गरेको थिएँ क्या होइन अनि त्यहाँ अर्को पनि छ भन्थ्यो कि फेरि त्यो उसले कि त्यहाँ फोन गर्ने मान्छेले
अनि म अर्कोमा आसमा थिएँ खास त्यो हुँदाखेरिसम्म नि होपलेस खाँदैन म कसम मासला अर्को चाहिँ मेरै लाग्यो होला नि अर्को दुइटा सानसानो बोका अघि देखिहाल्यो एउटा खोले होइन उस लाग्यो क्या के भन्छ अरे बहिनीको रहेछ त्यो अरू कपडा यसमा चाहिँ मेरै हुनुपर्छ नि यसो कलर हेरेँ है मलाई तर कलर हेर्दा झुर लगाइसकेको थियो कि ब्ल्याक हो नि त जे भन्यो होइन झुर लगाएको थिएन त्यही पनि हो कि क्या हो जस्तो फिल भयो त्यो मा बहिनीको रहेछ ल त्यही यस्तो चाहिँ केटा सधैँ भने जस्तो हुँदैन सोचे जस्तो हुन्न प्र्याङ्क पनि खाइन्छ जिन्दगीमा त है लगडा हगा सेन्टी भएपछि हामी एन्टी ग्यालेरीतिर जान्छौँ ताकि हामीलाई केही हाँस्नको लागि केही चिज पाओस् भनेर होइन एउटा कुरा सोचेको थिएँ जुन चाहिँ हिजो पनि गरेको थिएँ होइन हिजो राम्रोसँग भएन धेरै गरेर थाहा हुन्छ होइन त्यो कुरा पाउँछ कि पाउँदैन भनेर त्योबाट त्यहीँ गएर हेरौँ के कुरा हो भनेर लगडा हामीले यहाँ चाहिँ हेलियम ग्यास खोज्न आएको खास चाहिँ होइन हिजो पनि अलिकति पाएको थियो नि त हिजो देखेँ नि त के चुतियापा गरेको थियो भनेर रिकर्ड गऱ्यो गऱ्यो सल्लाह रिकर्डै हराएको छ यार ए हेलियम सेलियम ग्यास स्यास चाहिँ पाइएन केटा हो भर चुरोट चाहिँ पाइयो चुरोट खानुपर्छ कि खानुहुन्न भन्दै त भाइ खाना त हुन्न क्या त्यही खान्छ होइन खाइन्छ होइन खान्छन् खान्छौ तिमीहरूले खाँदैन ल ठिक छ केटा बुझ्यो नि लगडा हेलियम सेलियम त पाएन अब चाहिँ के पायो भने चाहिँ क्याफेमा आज बहिनी पनि भर्खरै घर गयो दर्पण भाइको आज छुट्टी छ अब अहिले पाएको भनेको चाहिँ अब क्याफेमा काम गर्न पाएँ आज चाहिँ अब त्यही हो होइन जान्छु मेरो कोठामा चाचो चाहिँ ल्याइदिए म यहाँ काम गरेर आएको छु क्या ब्याट्री छैन क्या प्लिज मैले ल्याइदिएको त खास तर त्यो गिफ्ट तँलाई मैले खास के गर्छ भनेर डाँटेको मात्रै गरेँ हो भिडियो हेरेर चाहिँ थाहा पाउँछ अगाडिको सरप्राइज होला भिडियो ए थ्याङ्क यू नि छैन थ्याङ्क यू यसले पत्ता आएन त केटा बिहान म त्यत्रो मसला बिरेस गरेर ल्याइदिएको यसलाई यसले त्यत्रो पट्टाएन भिडियोमा सबैले देखेछ नि त यसले तर पत्ता खाएन कि मैले दिएको भनेको त है त अहिले के गर्दो रहेछस् भनेर त्यस्तो गरे मैले डाइरेक्ट दियो भने त खुसी हुन्नस् होइन मैले केही नपाएर त खुसी भइस् न त्यो हो नि त मैले गरे कस्तो लाग्यो कि मन परेन चार दिन चाहिँ अरे कसम ए त के त रेस्पोन्सै गर्दिन त यार यति पत्ताउँदै जान त चार्जर ल्याइदियो त्यही खुसी भयो के गर्ने केटा भन्नै पर्यो ल यता आइज भोलि चाहिँ हुन्छ स्टिकर मैले आज बनाउनु देखु मैले खास आज बिहान दिएको थिएँ कस्टम भिडियो मान्छ होइन के भयो भने चाहिँ आज इन्टरनेट स्लो चल्यो है तिमीहरूको घर पनि चल्यो हो त्यही भएर भोलि चाहिँ हुन्छ भोलि आइज भोलि चाहिँ स्योर हुन्छ यतिखेर आइज यतिखेरतिर आएछ काटेर रेडी पार्छ होइन सबलाई दुई दुईवटा स्टिकर यसलाई नि यसलाई मैले फर्स्ट टाइम भेटेको है हो र कहाँ हो तेरो घर जान्ने के टपर हो तर तिमीहरू तिनजनामा यता हेर्दा थोप्ला लड्डु चाहिँ यही छ जस्तो छ यस सबैभन्दा लड्डु हो छैन लड्डु चाहिँ भोलि आइज ल भोलि भोलि चाहिँ स्टिकर हुन्छ दुई दुईवटा दिन्छ मैले है थ्याङ्क यू बुम ओयो खोइ कहिले आउँछ थाहा छैन आमा ड्युटीमा गर्ने रे म चाहिँ संसार घुम्न गएँ अब चाहिँ पैसा बोकेर हो माई गड थ्याङ्क यू अनि कति पछि दिएको त अन्त पनि मेरो पैसा अघि ल ठिक छ अब हामी चाहिँ चल्दै छैन क्याफेको सामान हिँड्दा लाग्यो फेरि आएँ ठ्याक्क उलुलो आएर रहेछ यसको साधन सर र जाने हो मनाङ मनाङ भन्छ म चाहिँ जाम भन्दाखेरि चाहिँ ल ल रातभरि गेम खेल दिनभरि सामान किन सक्यो मलाई भ्लग्स ल राइट